नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले एक कार्तिक तीस गते बिहिबार युए विरुद्ध खेल्दै सन् दुई हजार छब्बीस फिफा विश्वकप र दुई हजार सत्ताइस एफसी एसियन कप संयुक्त दोस्रो छनौटको प्रारम्भ गर्दैछ छनौटको एकैसम्म एचमा रहेर प्रतिस्पर्धा गर्न आँटेको नेपालका लागि युए नै सबैभन्दा बलियो प्रतिस्पर्धी हो युएसँगै नेपालको समूहमा बहरैन र यमन पनि रहेका छन् जब यतामा नेपालभन्दा माथिल्लो स्तरका टोलीहरू हुन् आजको यस भिडियोमा हामी नेपाल विरुद्ध मैदान उत्रदै गरेको युए कस्तो टिम हो उसका खेलाडीहरू कस्ता छन् उसका पछिल्ला नतिजाहरू कस्ता छन् नेपाल विरुद्ध उसले कस्तो रणनीति अपनाउन सक्छ त्यसबारे विशेष चर्चा गर्दैछौँ कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला हाल फिफा विश्व विश्ववरीयतामा उसत्तरौं स्थानमा रहेको युवी फुटबल टोलीले अर्को वर्ष कतारमा आयोजना हुने सन् दु हजार चौबिस एएफसी एसियन कप खेल्दैछ सन् दु हजार उन्नाइस अघिल्लो संस्करणको एएफसी कपको सेमिफाइनली समेत रहिसकेको युवी फुटबल टोली मिशन फिफा विश्वकप दुई हजार छब्बीसको सहित अघि बढिरहेको टोली हो सन् हजार छब्बिसको फिफा विश्वकप क्षण अन्तर्गत यही नोभेम्बर महिना नेपाल र बहराइन्दोको खेललाई उसले जनवरीबाट सुरु हुने एएफसी एसियन कपको तयारीका रूपमा लिएको छ गत वर्ष सन्धुजार बाइस कतार विश्वकप खेल्नबाट थोरैले चुकेको युवई यो पटक भने अघिल्ला गल्तीहरू दोहोऱ्याउन चाहँदैन सन्दुजार बाइस कतार विश्वकप छनौटको चौथो चरणसम्म पुगेको युवई अन्तमा अस्ट्रेलियासँग दुई गोल अन्तरले पराजित हुँदा बत्तीस वर्षपछि अर्को विश्वकप खेल्ने उसको सपना चकनाचुर भयो एसियन सम्म विजेताका रूपमा दोस्रो चरण पार गर्दै तेस्रो चरण पनि प्रवेश गरेको युवईले त्यहाँबाट पनि विश्वकपमा स्थान बनाउन नसक्दा चौथो चरणमा अस्ट्रेलियालाई भेटाएको थियो उता युएलाई हराएर इन्टर कन्फेडरेसन प्लेअफमा पेरूलाई पेनाल्टी सुटआउटमा हराउँदै एसिया क्षेत्रबाट कतार विश्वकपमा छनौट हुने अस्ट्रेलिया अन्तिम राष्ट्र बन्यो यसपटक फिफाले विश्वकप फुटबलमा सहभागी राष्ट्रको सङ्ख्या बत्तीसबाट अडचालिस पुर्याएसँगै एसियाबाट यो पटक भने आठदेखि नौ राष्ट्रले मौका पाउनेछन् जुन पहिलेको भन्दा झन्डै दुई गुणा हो यतिको सहज वातावरणका बीच तीन दशक पछि विश्वकप खेल्ने आफ्नो अधुरो सपनालाई साकार पार्न युवीले दुई ब्राजिलियन खेलाडीहरूलाई राष्ट्रिय टोलीमा अनुबन्ध समेत गरिसकेको छ ती हुन् कायो कनेडो र फावि लिमा संयोग पनि कस्तो छ भने सन् दुई हजार चौध ताका व्यावसायिक लिग खेल्न संयुक्त अरब इमिरेट्स आएका स्ट्राइकर कायो कनेडो र मिडफिल्डर फाभिमा यी दुवै खेलाडीलाई युवीले सन् दुई हजार उन्नाइस बिसमा राष्ट्रिय टोलीबाट फुटबल खेल्नेका लागि डायस्पो अर्थात न्युट्रलाइज नागरिकता दियो रोचक त के छ भने फाभियोलिमा एक्लैको बजार मूल्य पुरै नेपाली राष्ट्रिय फुटबल टोलीको भन्दा चार गुणाले बढी छ विश्व फुटबलमा खेलाडीहरूको बजार मूल्यको तथ्याङ्क राख्ने चर्चित संस्था ट्रान्सफर मार्केटमा नेपाली राष्ट्रिय फुटबल टोलीको बजार मूल्य डेढ मिलियन युरोको हारारीमा छ उता लिमा एक्लैको भने छ मिलियन युरो छ टोलीमा लिमा र कनेडो आउनु अघि युए फुटबलको फ्रन्ट लाइन उसका सर्वाधिक गोलकर्ता अलि मकबुटको भरमा चल्ने गर्थ्यो पछिल्ला केही वर्ष यता भने युएको स्कोर लाइनमा यी दुई खेलाडीहरूको पनि नाम देखिने गरिएको छ सन् दु हजार बिस यता निरन्तर युएको राष्ट्रिय टोलीबाट खेलिरहेका कनेडोले चौतिस खेल खेलिसक्दा लिमाले भने बाइस खेलबाट समान नौ नौ गोल लगाइसकेका छन् सन् दुई हजार अठार रुसी विश्वकपको तेस्रो चरणबाटै बाहिरिएपछि संयुक्त अरब इमिरेट्सले दुई हजार बाइस कतार विश्वकप खेल्ने आफ्नो मुख्य प्राथमिकता बनायो अनुरूप उसले दुई ब्राजिलियन खेलाडीहरूलाई डायजपोरा दाए भिसा दियो र टोलीमा सामेल पनि गर्यो जसले रङ पनि ल्यायो अघिल्लो पटक तेस्रो चरणबाट बाहिरिएको युवई यो पटक पनि चौथो चरणसम्म पुग्यो र विडम्बना अस्ट्रेलियाको भाग्य खुल्दा निकै नजिक रहेर पनि युवेले अर्को विश्वकप खेल्ने अवसर भने गुमायो इत थिए युईको पछिल्ला विश्वकप छनौटका यात्राका कुरा अब आउनुहोस् पछिल्ला खेलहरूमा उसले निकालेका बारे विशेष चर्चा गरौं युईको राष्ट्रिय फुटबल टोलीले अघिल्लो सेप्टेम्बर महिनाको फिफा विण्डोमा दुई गल्फ नेसन कुवेत र लेबनान विरूद्ध दुई मैत्रीपूर्ण खेलहरू खेल्यो लेबनानलाई दुई एकले पराजित गरेको युईले कुवेतलाई भने एक शून्य अन्तरले पराजित गर्यो यहाँलाई अवगत नै होला लेबनान र कुवेतले यसै वर्षको सात च्याम्पियनसिपमा आमन्त्रित टोलीका रूपमा सहभागिता जनाएका थिए कुवेत फाइनलिस्ट भन्दा लेबनान भने सेमी फाइनलिस्ट बनेको थियो उता कुवेतसँग त नेपालले सर्वोच्चरणको पहिलो खेलमै तीन एकको हार बेहोरेको थियो कुवेत र लेबनान विरुद्ध खेलेका यी दुवै खेलहरू अलमोक्तम स्टेडियममा खेलाइएको थियो यो त्यही रङ्गशाला हो जहाँ नेपालले नोभेम्बर सोह्र बिहिबारका दिन युएसँग खेल्नेछ यो वर्ष युएको सबैभन्दा प्रख्यात जित हो कोष्टारिका विरुद्ध चार एकको नतिजा हाल फिफा बरेतामा छलसौं स्थानको उत्तरी अमेरिकी टोली हो कोष्टारिका सन् दु हजार ब्राजिल विश्वकप यता सबै विश्वकप खेलेको कोष्टारिकालाई हराएर युएले पछिल्लो समय आफूलाई बलियो स्थानमा उभ्याएको छ यो पटक विश्वकप छनौटलाई भनेर पर्चुगिज प्रशिक्षक पाउलो बेन्टोलाई प्रशिक्षणको जिम्मा युले दिएको छ पाउलो तिनै प्रशिक्षक हुन् जसले हालै सम्पन्न सन् दु हजार बाइस कतार विश्वकपमा साउथ कोरियाली फुटबल टिमलाई बाह्र वर्षपछि पछि अन्तिम स्वरमा पुर्याएका थिए चरणमा त कोरियाले क्रिस्टियानो रोनाल्डो सम्मेलित राष्ट्र पर्चुगललाई दुई गोल अन्तरले पराजित गरेर देखाइदियो यति भन्दै गर्दा यु फुटबलको इतिहास त्यति बलियो भने छैन सन् उन्नाइस सय नब्बेको इटाली विश्वकप खेलेको युईले एसियन कपमा सन् दुई हजारलाई छाडेर उन्नाइस सय अस्सी यताका सबै एसियन कप खेलिरहेको छ घरेलु फुटबलदेखि व्यावसायिक रूपमा पनि एसियाकै सर्वसम्पन्न मध्येको एक का सबै खेलाडीहरू स्तरीय लिग खेल्ने गर्छन् सेवा सुविधादेखि हरेक तबरले आत्मनिर्भर रहेका छन् युवेका खेलाडीहरू बिहिबार नेपाल र युए इतिहासमै दोस्रो पटक भेट्नेछन् कूटनीतिक हिसाबले पनि नेपाल निकट रहेको युवईसँग नेपाल सरकारलाई ने फुटबल संघले समेत लाभ लिन नसक्दा सन् उन्नाइस सय चौरासी यता यी दुई देशबीच अहिलेसम्म कुनै पनि खेल हुन सकेको छैन आजभन्दा झण्डै चालिस वर्ष अघि साउदी अरबको जेद्दामा भएको उक्त खेलमा नेपाल युएसँग एघार शून्य गोलन्तरले पराजित भएको थियो त्यसो त एएफसी उमेर समूहका प्रतियोगिताहरूले भने नेपाल बीचको भेट जुराइ नै रहेको हुन्छ त्यही हो खेलमा आफू अघिको प्रतिद्वन्दी जति नै बलियो भए पनि वीर गोर्खालीका सन्तान हाम्रा नेपाली खेलाडीहरू कहिले हारको मानसिकता सहित मैदान उत्रदैनन् सत्य स्वीकार्नु पर्छ उत्री विरुद्ध नेपालले निकाल्ने बेस्ट रिजल्ट भनेको बराबरी नै हो टोलीले चमत्कारी जित निकाल्छ भने नेपाली फुटबल इतिहासमा यो दिन सुवर्ण अक्षर लेखिनेछ र हामी आशावादी छौ कि नेपाली क्रिकेट टोलीले जस्तै फुटबलले पनि यो पटक हामी सबैलाई ठुलै सरप्राइज दिनेछ जय देश जय नेपाली फुटबल